बच्चै देखि चाहिँ नि हजुरको चाहिँ नि यो कला क्षेत्रमा कलाको इन्ट्रेस्टेड एकदम इन्ट्रेस्टेड मेरो चाहिँ नि के छ बच्चा बेलामा चाहिँ नि म स्केचहरू यताउति चाहिँ नि जुन गर्थेँ मेरो चाहिँ नि यसमा चाहिँ नि मेरो फादरको चाहिँ नि धेरै ठुलो देन छ मेरो फादर चाहिँ नि पेन्टिङ गर्न ऊ चाहिँ युएसएडमा थियो र उसले कापीहरू कलरहरू मलाई दिइरहन्थ्यो र म चाहिँ नि गर्थेँ तर मेरो आमालाई मन पर्दैन हजुर मेरो आमा चाहिँ एकदम एन्टी मेरो फादर र मदरको बिचमा चाहिँ दुईजनाको एन्टी अनि चाहिँ हुँदाखेरि मैले चाहिँ दिनभर रातभरि चाहिँ त्यो लुकाएर लुकाएर बनाउँथेँ मेरो मदरले देख्यो भने सब च्याट्नु अनि चाहिँ नि होइन आमा मैले यसरी बनाएको तँलाई चाहिँ नि त्यो चाहिँ नि ऊ के अरे त्यो पुँ भन्नु मन लागेछ हुन्छ पुँ भने चित्रकार हजुरको अब चित्रकारहरू चाहिँ के भन्छ चित्रकार त्यो जातैले चित्रकार पाएको जस्तो त पनि पुँ भएर बन् जन्मिने पुँ भएर काम गर्न लाग्यो यो नगर यो छोडिदियो आफ्नो पढाइमा लाग्यो र राम्रो काम गर उसलाई राम्रो छैन मानेकै छैन यस्तो काम गर्नु हुँदैन यो खानै नपाउने काम गर्छौ तिमी खै अब मलाई त्यस्तै लाग्यो अनि त्यत्तिकैमा हुँदा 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 एसएलसी चाहिने गर्ने बेलामा मेरो एउटा चाहिँ नि घटना के मेरो मदर एक्सपायर भएको थियो त्योभन्दा अगाडि चाहिँ नि 2000 चाहिँ नि 21 सालमा 22-23 सालमा 18 सालमा बाङ्जेल आउनु भएको थियो र उहाँले चाहिँ मोडर्न आर्टको पहिलो सुरुवात त उहाँले गर्नुभयो र म त्यो बेलामा जेपीमा पढ्थेँ र मैले जेपीमा पनि क्लास क्लासमा एक्जिबिसन गर्थेँ पेन्टिङहरू बनाएर त्यही बेलामा चाहिँ नि हाम्रो चाहिँ नि अनि चाहिँ नि त्यत्तिकैमा मेरो मदरले च्याति दिनुहुन्थ्यो लाइनसिंह बाङ्जेलसँग भेट हुँदाखेरि त्यहाँ चाहिँ कुरा भयो त्यत्तिकै तपाईँ चित्रहरू कोर्नुहुन्छ भनेर भन्नु कोर्छु सर भने केही इन्ट्रेस्ट छ बाबुलाई खै अब इन्ट्रेस्ट हुने यो सिक्ने भने कहाँ छ र केही थिएन त्यो मैले कसैसँग सिकेको थिइनँ अलिअलि गर्थेँ कोर्थेँ कति गर्थेँ अनि कहिले त ट्रेस पनि गर्थेँ थाहा थिएन नि के गर्नुपर्छ के गर्नु पर्दैन थाहा थिएन अनि त्यो बेलासम्म मेरो चाहिँ नि क्लासमा चाहिँ नि मतलब हाम्रो स्टेनहरूको चाहिँ नि एक्जिबिसन हुन्थ्यो त्यसमा जहिले पनि टप टप भएर आइरहेको थिएँ अनि त्यतिकै चाहिँ बाङ्गिनसँग भेट हुँदाखेरि ल तपाईँ चाहिँ नि एकाडेमीमा आउनुहोस् उहाँले प्रयास गर्नुभएको रहेछ कतिजनालाई सिकाउनुलाई तर के भयो भनेदेखि मान्छेहरू नजाने तपाईँ नजाने अनि चाहिँ नि होइन पेन्टिङ गर्नु सिक्ने भनेर मान्छे नै आमा बाबु आऊ तिमी भनेर चाहिँ नि मलाई भन्यो म त इन्ट्रेस्टेड मान्छे हुन्छ सर तिमीहरूलाई अझ चाहिँ नि हेर्नु 50-50 रुपियाँ म दिन्छु त्यहाँ एकाडेमीबाट दिन लगाउँछु र तपाईँहरू जता गए पनि त्यसको चाहिँ नि तपाईँहरू बिल सो गरिदिनुहोस् त्यसको चाहिँ नि हामी पे गरिदिउँला र चाहिँ नि तपाईँको मेटेरियल फ्री सबै भन्दाखेरि म त गदगद भइहालेँ नि अहिले अनि त्यहाँ गएँ सिकेँ उहाँले पहिल्यैदेखि चाहिँ नि मतलब बिगिनिङदेखि नै कसरी गर्नुपर्छ के गर्नुपर्छ यो पर्सपेक्टिभहरू के हो कसो हो सबै वान टु अल गरेर उहाँले हामीहरू 8 स्टुडेन्ट थियौँ हजुरको त्यो 8 एकजना चाहिँ नि अहिले पेरिसमा हुनुहुन्छ उहाँ अब केशव मल्ल भन्ने अरू म भएँ अनि श्यामलाल श्रेष्ठ भन्ने थिएँ अनि रमा मास्के कर्ण मास्के कान्ति नेवाने अनि आएर चाहिँ तपाईँको चिनिकाजी ताम्राकार हामी 8 थियौँ 8 म सबभन्दा सानो थिएँ त्यो बेला र अनि हामी काम गर्दै गएँ अनि पछि आएर 2023 सालसम्म उहाँले सिकाउनु भयो